आजको टपिक भनेको चाहिँ हाम्रो ग्ल्यान्डुलर सिस्टम। आज हामी ग्ल्यान्डुलर सिस्टममा छौँ। ग्ल्यान्डुलर सिस्टम। ओके, अब आज चाहिँ हामी चाहिँ अब नर्भस सिस्टम भइसकेपछि अब आज चाहिँ हामी ग्ल्यान्डुलर सिस्टममा छौँ। ग्ल्यान्डुलर सिस्टम इज वान अफ द मच मोर इम्पोर्टेन्ट सिस्टम एमोङ द अदर सिस्टम अफ आवर बडी। अब नर्भस सिस्टम भनेको के थियो त वास्तवमा भन्दाखेरि नर्भस सिस्टमको लागि अब हामीले नर्भस सिस्टम भन्ने बित्तिकै हाम्रो बडीको यो के थियो त भन्दाखेरि चाहिँ कन्ट्रोलिङ युनिट थियो हैन। हाम्रो बडीमा भएको जति सबै कन्ट्रोलिङ युनिट भनेको नर्भस सिस्टमको हुन्छ भने ग्ल्यान्डुलर सिस्टमको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो ग्ल्यान्डुलर सिस्टमको चाहिँ ग्रोथ एन्ड डेभलपमेन्ट, यो ग्रोथ एन्ड डेभलपमेन्ट जति सबै के हो त भन्दाखेरि ग्रोथ एन्ड डेभलपमेन्ट युनिट भनेको सबै के हुन्छ त भन्दाखेरि चाहिँ ग्ल्यान्डुलर सिस्टमको हुन्छ। द्याट इज वाइ अब यो नर्भस सिस्टम भनेको त थोरै कुरा थियो, यसले जस्ट बडीलाई कन्ट्रोल मात्रै गर्थ्यो। बट इन केस अफ ग्ल्यान्डुलर सिस्टमले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ इट हेल्प्स इन ग्रोथ एन्ड डेभलपमेन्ट एन्ड रेगुलेटिङ द बडी सिस्टम अफ आवर बडी। अब यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ यो जुन नर्भस सिस्टम छ यो नर्भस सिस्टम पनि कसले डेभलप गर्छ त भन्दाखेरि चाहिँ ग्ल्यान्डुलर सिस्टमले नै गरेको हुन्छ। र सुरुमा बच्चा सानो हुन्छ, त्यो सानो बच्चा बिस्तारै बढ्दै जाँदाखेरि जुन ग्रोथ एन्ड डेभलपमेन्ट हुन्छ त्यतिखेर पनि के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो बडीमा नर्भस सिस्टमको पनि बिस्तारै के हुन्छ ग्रोथ हुँदै आउँछ। र त्यसले गर्दा नर्भ्सको पनि ग्रोथ एन्ड डेभलपमेन्ट कसको हातमा हुन्छ त भन्दाखेरि चाहिँ ग्ल्यान्डुलर सिस्टम भनेर भन्छौँ हामीले। अब यो ग्ल्यान्डुलर सिस्टमको हातमा हुन्छ। र द्याट इज वाइ नर्भस सिस्टम भन्दा पनि खतरा त के हो त भन्दाखेरि चाहिँ अब ग्ल्यान्डुलर सिस्टम हो। र यसले हाम्रो पुरै बडीको क्यारेक्टरिस्टिक्सलाई डिफाइन गर्छ। र कुन मान्छे कस्तो हुने, बोवाई हुने कि गर्ल हुने, अल्को हुन्छ कि हुने कि होचो हुने, कालो हुने कि गोरो हुने, यो सबै मान्छेको जुन फिजिकल भित्रपट्टिको क्यारेक्टर्सहरू छ बाहिरको र भित्रपट्टिको दुइटै इन्टर्नल र एक्सटर्नल जुन क्यारेक्टर छ दिज अल क्यारेक्टर्स आर भेरिफाइड फ्रम के त भन्दाखेरि चाहिँ ग्ल्यान्डुलर सिस्टम अफ बडी। अन्डरस्टुड? नाउ द ग्ल्यान्डुलर सिस्टम भन्ने बित्तिकै अब हामीले के बुझ्नु पर्छ भने ग्ल्यान्डुलर सिस्टम इट इज द के त सिस्टम भनेको टिस्युजको ग्रुपिजमबाट हुन्छ। द ग्रुप अफ टिस्युज ह्याभिङ कमन फङ्सन इज नन एज सिस्टम। त्यस्तै गरेर चाहिँ अब यहाँ चाहिँ यस्तो खालको ग्ल्यान्डुलर सिस्टम भनेको द ग्रुप अफ ग्ल्यान्ड्स। यसमा चाहिँ पुरै के हुन्छ त भन्दाखेरि चाहिँ यो सिस्टमभित्र ग्ल्यान्डुलर सिस्टमभित्र के हुन्छ त भन्दाखेरि चाहिँ त्यहाँ न्युमरस के हुन्छ त भन्दाखेरि चाहिँ ग्ल्यान्ड्सहरू हुन्छ। र यो ग्ल्यान्ड्सहरूको ग्रुपिजमबाट हामीले के पाउँछौँ त भन्दाखेरि चाहिँ ग्ल्यान्डुलर सिस्टम पाउँछ। द फर्स्ट वान वाट इज ग्ल्यान्ड। त्यसो भए ग्ल्यान्ड भनेको के त होइन, अब यसको बारेमा डिस्कसन गरौँ पहिला। यो ग्ल्यान्ड भनेको इट इज एन अर्ग्यान। यो अब अर्ग्यानबाट बन्ने द ग्रुप अफ अर्ग्यान ह्याभिङ कमन फङ्सन इज नन एज सिस्टम होइन। द ग्रुप अफ टिस्यु ह्याभिङ कमन फङ्सन भनेको अर्ग्यान भयो एन्ड द ग्रुप अफ अर्ग्यान ह्याभिङ कमन फङ्सन इज नन एज सिस्टम। यो सिस्टम भन्छ। अब यो ग्ल्यान्ड भनेको के हो त भन्दाखेरि चाहिँ यो ग्ल्यान्ड भनेको यस्तो खालको अर्ग्यान हो, अर्ग्यान द्याट प्रड्युसेस के त भन्दाखेरि चाहिँ द्याट प्रड्युसेस स्पेसल केमिकल अथवा पार्टिकुलर केमिकल्स होइन फर द युज अफ बडी फर ग्रोथ एन्ड डेभलपमेन्ट अफ बडीको ग्रोथ एन्ड डेभलपमेन्ट गर्नको लागि हरेक एउटा स्पेसिफिक ग्ल्यान्डले एउटा पार्टिकुलर टाइपको के निकाल्छ त भन्दाखेरि चाहिँ केमिकल्सहरू सेक्रेट गर्छ प्रड्युस गर्छ भन्न खोजेको त्यस्तो खालको जसले चाहिँ हामीलाई चाहिँ के गर्छ त भन्दाखेरि बडीको ग्रोथ एन्ड डेभलपमेन्टमा हेल्प गर्छ। त्यस्तो खालको स्पेसल टाइप अफ केमिकल निकाल्ने खालको अर्ग्यानलाई के भन्छ त भन्दाखेरि चाहिँ ग्ल्यान्ड भनेर भन्छ। नाउ स्पेसली वी हेभ 3 टाइप्स अफ ग्ल्यान्ड्स है। 3 टाइप्स अफ ग्ल्यान्ड। एउटा भनेको के हो त भन्दाखेरि चाहिँ एक्जोक्राइन ग्ल्यान्ड भनेर भन्छ। Another is
endocrine gland भनेर भन्छ and the third one is heterocrine gland भनेर भन्छ there are especially 3 types of glands अब यो ग्ल्यान्ड्सहरुको बारेमा डिस्कस गरौँ एक्सोक्राइन ग्ल्यान्ड यो एक्सोक्राइन ग्ल्यान्ड भनेको कस्तो खाले ग्ल्यान्ड हो त भन्दाखेरि चाहिँ यो चाहिँ एकदम धेरै मात्रामा निस्किन्छ र इट हैज डक्ट यस्तो खालको धेरै मात्रामा निस्किने भएपछि के हुन्छ त भन्दाखेरि चाहिँ यसको निस्किने प्यासेज के हुनुपर्छ ठुलो हुनुपर्छ ठुलो भन्नुपर्छ प्यासेजलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ डक्ट भनेर भन्छौँ DUCT यो डक्ट भनेको एबीसीको के हो त भन्दाखेरि चाहिँ प्यासेज हो जुन प्यासेजबाट के हुन्छ त भन्दाखेरि चाहिँ त्यहाँबाट सेक्रेसन हुन्छ प्रोडक्सन हुन्छ त्यहाँबाट निस्किन्छ त्यो यो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एक्सोक्राइन ग्ल्यान्ड्सहरु भनेको के हो त भने एकदम लार्ज नम्बरमा हुन्छन् एकदम धेरै मात्रामा प्रोडक्सन हुन्छ र यो जतिखेर पनि प्रोडक्सन गर्न सकिन्छ र फर एक्जाम्पल यो के हो त भन्दाखेरि चाहिँ बेसिकली हामीले अब टियर ग्ल्यान्ड भन्छौँ हैन स्वेट ग्ल्यान्ड भन्छौँ सेलिभरी ग्ल्यान्ड भन्छौँ यो भनेको हाम्रो आफ्नो विल अनुसार पनि गर्न सकिन्छ एनी टाइम हामीले निकाल्छौँ निकाल्न पर्यो भने हामी यसलाई सजिलैसँग निकाल्न पनि सक्छौँ इट मिन्स इट हैज डक्ट जस्तै अब यो हाम्रो स्वेट ग्ल्यान्ड हामीलाई पसिना आयो भने हाम्रो पसिना कहाँबाट निस्किन्छ त भन्दाखेरि चाहिँ स्किन्सहरुबाट निस्किन्छ स्किनमा सानसानो प्वालहरु हुन्छ त्यो प्वालहरुबाट के हुन्छ त भन्दाखेरि चाहिँ यो स्वेटहरु बाहिरपट्टि हाम्रो बडीबाट बाहिर निस्किन्छ दैट इज व्हाई जुन पाथबाट जुन प्वालबाट जुन प्यासेजबाट स्वेटहरु निस्किन्छ त्यसलाई हामीले डक्ट भनेर भन्छौँ अथवा प्यासेज भनेर भन्छौँ सो नेसेसरीली एक्सोक्राइन ग्ल्यान्ड नीड्स डक्ट टु कम आउट फ्रम द बडीबाट निस्किनको लागि यसलाई एउटा ठुलो पाथ चाहिन्छ ठुलो डक्ट चाहिन्छ किन चाहिन्छ त भन्दाखेरि इट इज प्रोड्युस इन लार्ज अमाउन्ट यो के हुन्छ त भन्दाखेरि चाहिँ एकदम धेरै मात्रामा के हुन्छ त भन्दाखेरि चाहिँ यो एक्सोक्राइन ग्ल्यान्डहरु निस्किन्छ त्यसले गर्दा यसलाई ठुलो प्यासेज चाहिन्छ दैट इज वी क्यान से दैट एक्सोक्राइन ग्ल्यान्ड नीड्स के त भन्दाखेरि डक्ट भनेको प्यासेज हो र यसको केही इक्जाम्पल्सहरुमा अब यस्तो के हो त भन्दाखेरि चाहिँ यसको इक्जाम्पल भनेको जस्तै स्वेट ग्ल्यान्ड त्यसपछि त्यहाँबाट चाहिँ सेलिभरी ग्ल्यान्ड टियर ग्ल्यान्ड आर द बेसिक इक्जाम्पल्स of के त भन्दाखेरि चाहिँ एक्सोक्राइन ग्ल्यान्ड एन्ड दिस टाइप्स अफ एक्सोक्राइन ग्ल्यान्ड्स कम्स आउट फ्रम द बडीबाट देखिन्छ बाहिर निस्किन्छ वी क्यान सी दिस ग्ल्यान्ड हामीले यो सजिलैसँग यो बाहिरबाट हामीले देख्छौँ त्यसले गर्दाखेरि बडीबाट एकदम धेरै मात्रामा निस्किने खालको केमिकललाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ एक्सोक्राइन ग्ल्यान्ड भनेर भन्छौँ र एक्सोक्राइन ग्ल्यान्ड स्पेसली प्रोड्युसेस इन्जाइम्स र यस्तो खालको ग्ल्यान्डहरुले बेसिकली के निकाल्छ त भन्दाखेरि चाहिँ इन्जाइम्सहरु निकाल्छ है त यो भनेको के हो त भने एक्सोक्राइन ग्ल्यान्ड भयो नाउ अनदर इज एन्डोक्राइन ग्ल्यान्ड दिस टाइप्स अफ ग्ल्यान्ड प्रोड्युसेस इनसाइड आवर बडी यो चाहिँ के हुन्छ त भने यस्तो खालको ग्ल्यान्डहरु हाम्रो बडी भित्र हुन्छ र यसले चाहिँ बडी भित्र निकाल्छ यो बडी भन्दा बाहिर निस्किदैन यो चाहिँ के हो त भने एन्डोक्राइन ग्ल्यान्डले चाहिँ हाम्रो ग्रोथ एन्ड डेभलपमेन्टमा भाग लिन्छ र जुन हामीले यो ग्ल्यान्डुलर सिस्टम भनेछौँ यो ग्ल्यान्डुलर सिस्टमको मेन फंक्सन भनेको जहिले पनि एन्डोक्राइन ग्ल्यान्ड भित्र हुन्छ एन्डोक्राइन ग्ल्यान्ड भनेको एकदमै थोरै मात्रामा निस्किन्छ एन्ड इट इज लिमिटेड इन अमाउन्ट जस्तै एक्सोक्राइन ग्ल्यान्डको जति पनि निस्किन्छ र सपोज हामीलाई गर्मी भयो भने हाम्रो पसिना जति पनि आउँछ इट इज अनलिमिटेड हैन यदि जाडो भयो भने पसिनै आउँदैन कोही मान्छे रोइरहेछ भने उसको आँसु आउँछ तर आँसु आउँछ कति आउँछ भन्ने कुरो कुनै पनि फिक्स त हुँदैन तर आँसु कुनै एउटा लिमिट त हुन्छ रोइरहेपछि मान्छेको आँसु जतिखेर नै खसिरहने त हुँदैन बट उसले टाइम टु टाइम रुन पर्यो भने उसको आँसु आइ नै रहन्छ हैन अनि त्यसपछि सेलिभरी ग्ल्यान्ड यो सेलिभरी ग्ल्यान्ड हाम्रो मुखमा कति आउँछ भन्ने कुरो त हामीलाई पनि थाहा हुँदैन र त्यसले गर्दाखेरि इट इज अनलिमिटेड इन नेचर यसको चाहिँ के हुन्छ त भने यसको लार्ज अमाउन्टमा एक्सक्रेट हुन्छ यानी कि सेक्रेसन हुन्छ भने इन केस अफ एन्डोक्राइन ग्ल्यान्ड इट इज सेक्रेटेड इन लिमिटेड अमाउन्ट हाम्रो लाइफमै के हुन्छ त भने कुनै पनि अर्गानिजमको लाइफमा त्यो यो एन्डोक्राइन ग्ल्यान्ड भनेको एकदम सर्टेन एमाउन्टमा मात्र निस्किन्छ बढी पनि निस्किन्न घटी पनि निस्किँदैन यदि यो एन्डोक्राइन ग्ल्यान्डहरु बढी अथवा घटी निस्किहाल्यो भने त्यो अर्गानिजममा केही न केही फिजिकल्ली
अलिकति अरूभन्दा अनौठो हुन्छ र। जस्तै अब यहाँ कुरो हामीले कसरी बुझ्न सक्छौँ त भन्दाखेरि इन्डोक्राइन ग्ल्यान्ड एकदम थोरै मात्रामा निस्किनु भएको कारणले गर्दा एउटा सर्टेन पिरियडमा मात्र निस्किन्छ, एउटा सर्टेन एजमा मात्र निस्किन्छ। यो इन्डोक्राइन ग्ल्यान्ड भन्ने बित्तिकै जब कुनै पनि अर्गानिजमको बिस्तारै बिस्तारै के हुन्छ त भने एज बढ्दै जान्छ हैन, एजिङ स्टार्ट हुन थाल्छ। जस्तै बच्चाबाट बिस्तारै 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 यङ हुँदै हुँदै एडल्ट हुन्छ, अनि एडल्टबाट बिस्तारै बिस्तारै के हुन्छ ओल्ड एज भएर अनि त्यसपछि कुनै पनि अर्गानिजम मर्छ। द्याट इज वाइ त्यो सानोबाट ठुलो ठुलो हुँदै जाने जुन एउटा प्रोसेस छ, त्यो प्रोसेस भनेको सबै के हो त भने टाइममा बेस्ड छ, यानि कि त्यसको एजिङमा बेस्ड छ। यदि त्यो एज बढ्दै गयो भने त्यसको पनि के हुन्छ, इन्डोक्राइनको सेक्रेसन पनि त्यही एजिङ अनुसार नै के हुन्छ त भन्दाखेरि चाहिँ थ्रो अप हुँदै जान्छ, सेक्रेसन हुँदै जान्छ। यो एउटा वर्षमा वात त बढ्ने अनि अर्को वर्षमा वात त बढ्ने खालको हुँदैन र। इट इज सेक्रेटेड इन भेरी लेस एमाउन्ट अथवा लिमिटेड एमाउन्ट। द्याट इज वाइ इट डजन्ट निड बिग टाइप अफ प्यासेज अथवा डक्ट। सो वी क्यान से द्याट इट हेज के त भन्दाखेरि चाहिँ नो डक्ट। इन्डोक्राइन ग्ल्यान्ड डज नट निड एनी डक्ट, डज नट निड एनी प्यासेज टु सेक्रेट इन आवर बडी। र यो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एकदम लेस एमाउन्ट अथवा यसलाई हामीले अर्को भाषामा लिमिटेड एमाउन्टको मात्रै सेक्रेसन हुन्छ। यसको केही इक्जाम्पल्सहरूको बारेमा स्टडी गरौँ। अब यसको इक्जाम्पल्सहरू हामी टन्नै गर्नुपर्छ अहिले चाहिँ। अब जस्तै पिट्युइटरी ग्ल्यान्ड होइन, पिट्युइटरी ग्ल्यान्ड, अब तिमीहरूको जस्तै अब थाइरोइड ग्ल्यान्ड etc are the basic examples of के त भन्दाखेरि चाहिँ endocrine gland. Understood? And these types of endocrine glands especially produces hormones. यस्तो खालको ग्ल्यान्डहरूले के निकाल्छ त भन्दाखेरि चाहिँ हर्मोन्स निकाल्छ। एक्जोक्राइन ग्ल्यान्डले इन्जाइम्स निकाल्छ, इन्डोक्राइन ग्ल्यान्डले चाहिँ के निकाल्छ त भन्दाखेरि चाहिँ हर्मोन्स निकाल्छ। एन्ड दिस हर्मोन्स आर भेरी मच इम्पोर्टेन्ट फर द ग्रोथ एन्ड डेभलपमेन्ट अफ द बडी अफ अर्गानिजम। कुनै पनि अर्गानिजमको अब हाइट ठुलो छ अथवा हाइट सानो छ अथवा चाहिँ के त भन्दाखेरि कालो छ गोरो छ होइन, यो सबै कुराहरू जुन एउटा फिजिकल क्यारेक्टर जुन अर्गानिजममा चाहिँ डिफ्रेन्सिएसन देखिन्छ, यो सबै म्यानेज कसले गर्छ त भन्दाखेरि चाहिँ हर्मोन्सले गर्छ। त्यही भएर हर्मोन्स बढी हुनु र साह्रै नै घटी हुनु दुइटै हाम्रो लागि के हुन्छ त भन्दाखेरि चाहिँ खतरा हुन्छ र। द्याट इज वाइ त्यो हर्मोनहरू चाहिँ हाम्रो नर्मल बडीमा के हुन्छ त भन्दाखेरि चाहिँ त्यो अर्गानिजमको एज अनुसार हाम्रो आफ्नो बडीको ह्युमनको एज अनुसार के हुन्छ त भन्दाखेरि चाहिँ बिस्तारै बिस्तारै सेक्रेसन हुँदै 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 आउँछ। यो चाहिँ अनलिमिटेड हुँदैन, जहिले पनि लिमिटेड हुन्छ नर्मल ह्युमनको लागि मात्रै है। एबनर्मल हो भने चाहिँ त्यो कसैलाई बढी हुन्छ कसैलाई घटी हुन्छ, त्यसको कुनै पनि क्यालकुलेसन हुँदैन। नाउ नेक्स्ट वान इज हेटेरोक्राइन ग्ल्यान्ड। हेटेरोक्राइन ग्ल्यान्ड मिन्स इट इज अ टाइप अफ ग्ल्यान्ड that can secrete both exocrine and endocrine. यो भनेको के हो त भने हेटेरोक्राइन ग्ल्यान्डलाई अर्को भाषामा हामीले यसलाई मिक्स्ड ग्ल्यान्ड पनि भन्छौँ। इट इज अल्सो नोन एज मिक्स्ड ग्ल्यान्ड एन्ड इट इज द के त भने कम्बाइन्ड फर्म अफ के त भने एक्जोक्राइन एन्ड इन्डोक्राइन ग्ल्यान्ड। यो दुईटै यसमा हुन्छ। एन्ड द बेस्ट इक्जाम्पल of a heterocrine gland in our body is one and only, that is pancreas. Pancreas भन्ने पार्ट हाम्रो स्टोमकमा हुन्छ। यो स्टोमकमा हुन्छ प्यान्क्रियास भन्ने पार्ट, र यसले हाम्रो बेसिकली डाइजेसनमा हेल्प गर्थ्यो। अब यो अहिले देख्छौ तिमीहरूले यसमै यो प्यान्क्रियास इज द only one part or organ that is taken as into heterocrine gland. And these types of pancreas can produce exocrine gland as well as heterocrine gland. यो प्यान्क्रियासले चाहिँ एक्जोक्राइन ग्ल्यान्ड पनि निकाल्न सक्छ अनि हेटेरोक्राइन ग्ल्यान्ड पनि निकाल्न सक्छ। यो दुईटै निकाल्न सक्ने भएको भएर प्यान्क्रियास इज अल्सो नोन एज वाट मिक्स्ड ग्ल्यान्ड अर के त भने हेटेरोक्राइन ग्ल्यान्ड भनेर भनिन्छ र। द्याट इज वाइ अब यो एक्जोक्राइन ग्ल्यान्ड भन्ने बित्तिकै अब हाम्रो जब स्वेट ग्ल्यान्डहरू हुन्छ होइन, अब सेलिभरी ग्ल्यान्डहरू त्यो स्वेट भनेको अब छालातिर भयो, स्किनमा भयो। सेलिभरी ग्ल्यान्ड भनेको हाम्रो माउथ थ्रोटमा भयो, यस्तो कुरो छ होइन। अनि एक्जोक्राइन ग्ल्यान्ड भनेको पिट्युटरी ग्ल्यान्ड, यो भनेको दिमागमा हुन्छ। अनि त्यसपछि थाइरोइड ग्ल्यान्ड भनेको घाँटीमा हुन्छ। लाइकवाइज
यो प्याङ्क्रियास हेटेरोक्राइन ग्ल्यान्ड भनेको चाहिँ हाम्रो बडीको एउटा मात्रै भागमा छ, द्याट इज इन स्टोम्याक, एन्ड द्याट इज इनसाइड द स्टोम्याक देयर इज अ वान अर्ग्यान, एन्ड द्याट अर्ग्यान इज नोन एज व्हाट प्याङ्क्रियास, एन्ड दिस प्याङ्क्रियास इज एबल टु प्रोड्युस के त भन्दाखेरि चाहिँ एक्जोक्राइन ग्ल्यान्ड एज वेल एज हेटेरोक्राइन ग्ल्यान्ड। यसले मतलब के त भन्दाखेरि एक्जोक्राइन ग्ल्यान्ड भनेको चाहिँ यसको यो प्याङ्क्रियासले इन्जाइम्स पनि निकाल्न सक्छ भन्न खोजेको। एक्जोक्राइन ग्ल्यान्ड भन्ने बित्तिकै यसले इन्जाइम निकाल्न सक्छ, अनि त्यसपछि त्यहाँबाट चाहिँ हेटेरोक्राइन ग्ल्यान्ड यानि कि इन्डोक्राइन ग्ल्यान्ड पनि हो भनेपछि यसले हर्मोन्स पनि निकाल्न सक्छ। यो दुईटै निकाल्न सक्ने भएको भएर यसले चाहिँ के यसलाई हामीले के भन्छौँ त भने प्याङ्क्रियास इज अल्सो नन एज हेटेरोक्राइन ग्ल्यान्ड अर मिक्स्ड ग्ल्यान्ड भनेर भनिन्छ। मेन फोकस के छ त भने यसले इन्जाइम के निकाल्छ त भन्दाखेरि चाहिँ यसले निकाल्ने इन्जाइम भनेको के हो त भन्दाखेरि चाहिँ प्याङ्क्रियाटिक जुस। यसले प्याङ्क्रियाटिक जुस निकाल्छ। इट इज युज फर डाइजेसन है, यो चाहिँ डाइजेसनको लागि, फर डाइजेसनको लागि गर्छ, र यसले फेरि हर्मोन्स पनि निकाल्छ। र त्यो हर्मोन्सलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ इन्सुलिन भनेर भन्छौँ। इट प्रोड्युसेस इन्सुलिन हर्मोन है। यो हर्मोन चाहिँ बेसिकली यो चाहिँ अब के हो त भने इन्सुलिन धेरै भयो भने पनि के हुन्छ, थोरै भयो भने के हुन्छ भन्ने कुरो पछाडि आउँछ। अहिले यो हर्मोन्सको बारेमा आज हामीले पढ्दैछौँ, द्याट इज वाइ यो हर्मोनको बारेमा पछि कुरा गरौँ न, बट यो इन्जाइम्स हामीले पढ्दैनौँ अहिले। द्याट इज वाइ इन्जाइम्स चाहिँ यसले निकाल्ने भनेको प्याङ्क्रियाटिक जुस हो, र त्यो प्याङ्क्रियाटिक जुस चाहिँ के हुन्छ त भने हामीले खाएको बडीको डाइजेसनमा चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ फुडहरूको डाइजेसनमा हेल्प गर्छ। नाउ त्यो प्याङ्क्रियासले अर्को हर्मोन निकाल्छ, त्यो हर्मोन द्याट हर्मोन इज नन एज व्हाट इन्सुलिन भन्छ। त्यो इन्सुलिन हर्मोनको चाहिँ अब के हुन्छ त भने यसको चाहिँ हाम्रो बडीमा सुगर लेभललाई यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ हेल्प्स इन के त भन्दा मेन्टेन सुगर लेभल। यसले चाहिँ हाम्रो बडीको सुगर लेभललाई कन्ट्रोल गर्ने कोसिस गर्छ। र यसले हाम्रो सुगरलाई बढी हुन पनि दिन्न र कम हुन पनि दिन्न। हाम्रो डाइजेसनमा, हाम्रो न्युट्रिसनमा, हाम्रो बडीमा चाहिने जति सुगरको लेभलको मात्रा छ त्यो लेभलको मात्रालाई मेन्टेन गर्ने काम कसको हुन्छ त भन्दाखेरि चाहिँ इन्सुलिन हर्मोनको हुन्छ। एन्ड द्याट टाइप्स अफ इन्सुलिन हर्मोन इज सेक्रेटेड बाई pancreas. That is why the pancreas can both produce exocrine gland as enzymes, exocrine gland like enzymes, like pancreatic juice as an enzyme, and also produce के त भन्दाखेरि चाहिँ secrete endocrine gland like insulin as a hormones. इन्सुलिन पनि निकाल्न सक्छ, प्याङ्क्रियाटिक जुस पनि निकाल्न सक्छ। यो दुईटै एउटा इन्जाइम हो, एउटा हर्मोन हो। त्यसले गर्दाखेरि यो दुईटै के हो त भन्दाखेरि चाहिँ एक्जोक्राइन ग्ल्यान्ड र इन्डोक्राइन ग्ल्यान्डको दुईटै प्रोपर्टी भएको कारणले गर्दाखेरि चाहिँ दिस प्याङ्क्रियास अल्सो नन एज व्हाट हेटेरोक्राइन ग्ल्यान्ड अथवा मिक्स्ड ग्ल्यान्ड भनेर भन्छ। नाउ लेट अस गो टु अनदर पार्ट। अब हामी आज चाहिँ हामी हर्मोन्सतिर जान्छौँ है त। अब यो हर्मोन्सतिर चाहिँ नाउ वाट इज हर्मोन। अब हर्मोनको बारेमा कुरा गरौँ। यो हर्मोन्स भन्ने बित्तिकै के हो त भन्दाखेरि यो स्पेसल के हो त भन्दाखेरि स्पेसल केमिकल्स secreted by endocrine and heterocrine glands are called के त भन्दाखेरि चाहिँ hormones, and these hormones are also known as के त भन्दाखेरि चाहिँ they are called, यो हर्मोन्सलाई के भन्छ नि भन्दाखेरि चाहिँ they are called chemical messengers भनेर भन्छ। chemical messenger, यसलाई chemical messenger किन भन्छ त भन्दाखेरि चाहिँ because it regulates all the cells। किन त भन्दाखेरि चाहिँ यो सबैले के गर्छ त भन्दाखेरि चाहिँ it regulates and control the cells and other glands of body। यो बडीको सबै सेल्सहरू जति छन् इन्क्लुडिङ नर्भस सिस्टममा भएको सेल पनि
सब बडीमा भएको सेल्स र डिफ्रेन्ट अदर सिस्टम्सहरू, डाइजेस्टिभ सिस्टम, रिप्रोडक्टिभ सिस्टम, नर्भस सिस्टम, होइन, रेस्पिरेटरी सिस्टम, अल द सिस्टम्स आर अल्सो कम्स अन्डर द कन्ट्रोल अफ वाट हर्मोन्स। त्यो हर्मोन्सको कन्ट्रोलमा आउनु भएको भएर दे आर नन एज वाट केमिकल म्यासेन्जर। त्यो हर्मोन्सले जस्तो चाहियो बडी त्यस्तै खालको फङ्सन जानु हुन सक्छ, त्यस्तै खालको फङ्सन हुन जान्छ। त्यही भएर कुनै पनि रेस्पिरेटरी सिस्टममा प्रब्लम आउनु, रिप्रोडक्टिभ सिस्टममा प्रब्लम आउनु, डाइजेस्टिभ सिस्टममा प्रब्लम आउनु भनेको त्यो सिरियस प्रब्लम हुन्छ र त्यो हर्मोन्सको तलमाथि भयो भने त्यस्तो खालको सिरियस प्रब्लम्सहरू आउँछ। र जब तिमीहरूको हर्मोन्स रिलेटेडको 9 hours हर्मोन्स रिलेटेडको प्रब्लम छ भने त्यसको खासै मेडिसिन बन्दैन। त्यो हामीले चाहिँ हामी के गर्नुपर्छ त भने कम्प्रोमाइज नै गर्ने हो। त्यस्तो हर्मोन्स रिलेटेडको डिजिज भयो अथवा कुनै पनि खालको हाम्रो बडीमा फल्ट छ भने त्यो फल्टलाई कुनै पनि मेडिसिनले त्यसलाई कभर अप गर्न सक्दैन र। नाउ लेट अस मुभ टु हर्मोन्स। अब हाम्रो हर्मोन्स भन्ने चिज जहिले पनि ग्ल्यान्डले प्रोडक्सन गर्छ। अब त्यो ग्ल्यान्डले प्रोडक्सन गर्ने हर्मोन्सहरूको बारेमा आज हामीले स्टडी गर्न जाँदैछौँ र। नाउ द हर्मोन्स अब निकाल्ने केही ग्ल्यान्ड्सहरूको बारेमा हामी पढ्छौँ। एउटा भनेको के त भन्दाखेरि चाहिँ पिट्युइटरी ग्ल्यान्ड, होइन, त्यसपछि गएर चाहिँ थाइरोइड ग्ल्यान्ड, त्यसपछि प्याराथाइरोइड, ग्ल्यान्ड, एड्रेनल ग्ल्यान्ड, pancreas and gonads are the glands, basic glands in our body. र यो सबै ग्ल्यान्डले के गर्छ त भन्दाखेरि चाहिँ हर्मोन्स निकाल्छ। एन्ड त्यो हर्मोन कहाँबाट निस्किन्छ, यो सबै ग्ल्यान्ड्सहरू कहाँ छ, लेट अस सी इन आवर भिडियो। Okay, let us discuss about hormones. Hormones are the chemical messenger produced by various glands. They act as a messenger to the various activities of a body. Such messages are transmitted through bloodstream. Pituitary gland is a piece-shaped gland that controls the other glands such as thyroid stimulating hormones, follicle stimulating hormones, and growth hormones. It is controlled by hypothalamus and pineal. They help in growth and development of the body. Thyroid gland is found in the neck, which controls the speed of metabolism and vital functions like heartbeat. Pancreas is found in the stomach, control the level of sugar in the blood by secreting insulin. र यसले ब्लडमा चाहिँ भएको सुगरलाई कन्ट्रोल गर्ने काम गर्छ। There are 2 adrenal glands at the top of the kidneys and it produces hormones like aldosterone, hydrosterone and adrenaline hormone. It is also known as emergency hormones. Testes and ovaries produces 2 sex hormones and reproductive cells that control the secondary sex character. Male produces sperm and aldosterone, and females produces sperm and eggs. Okay. Now let us move to pituitary glands. अब यो पिट्युटरी ग्ल्यान्ड्स भनेको हामीले बेसिकली यो ब्रेनमा हुँदो रहेछ हैन। यो ब्रेनमा हुन्छ, यो पनि ब्रेनको पनि के त भन्दाखेरि एकदम सेन्ट्रल पार्टमा। यो के त भन्दाखेरि चाहिँ तिमीहरूको सेरिब्रम, सेरिबेलम र त्यसपछि मिड ब्रेनको एकदम बिचमा हुन्छ। त्यसले गर्दाखेरि यो एकदमै के हो त भने सेन्सिटिभ हुन्छ हेर। यसमा चाहिँ के हो त भने अब हाइपोथालामस हैन, पाइनियल ग्ल्यान्ड र त्यसपछि पिट्युटरी ग्ल्यान्ड, यो सबै लगभग हामीले एउटै भन्न मिल्छ हेर। हाइपोथालामस र पाइनियल ग्ल्यान्ड दुईटै मिलेर चाहिँ पिट्युटरी ग्ल्यान्डबाट चाहिँ के गर्छ भन्दाखेरि चाहिँ काम गर्छ। द्याट इज वाइ
त्यो दुईटाको नामबाट हामीले एकैचोटि हामीले के लेख्यौँ त भन्दाखेरि चाहिँ पिट्युटरी ग्ल्यान्ड भनेर भन्यो होइन। एन्ड दिस टाइप्स अफ ग्ल्यान्ड इज फाउन्ड इन द सेन्ट्रल पार्ट अफ द ब्रेन एन्ड सिएनएस, सेन्ट्रल पार्ट अफ सिएनएसमा पाइन्छ है। र यो चाहिँ के हो त भने सबैभन्दा वान अफ द मोस्ट सेन्सिटिभ हर्मोन्स देन द्याट अफ दिस रेस्ट हर्मोन्स। एउटा कुरो हामीले के बुझ्नुपर्छ त भन्दाखेरि यो ब्रेनमा पाइने हर्मोन हो। ब्रेन भन्ने बित्तिकै हाम्रो पुरै बडीको कन्ट्रोलै ब्रेनभित्र हुन्छ। त्यसले गर्दा ब्रेनमा पाइने हर्मोनले पनि के गर्छ त भने हाम्रो बडीमा पाइने अरू हर्मोन सबैलाई यसले के गर्छ त भन्दाखेरि चाहिँ कन्ट्रोल गर्छ। द्याट इज वाइ इट कन्ट्रोल्स के त भन्दाखेरि चाहिँ अल द रेस्ट हर्मोन्स, यो बाँकी भएको हर्मोन्स जति छ यो सबै हर्मोन्सलाई केले गर्छ त भने पिट्युटरी ग्ल्यान्डले के गर्छ त भन्दाखेरि चाहिँ कन्ट्रोल गर्छ। कन्ट्रोल गर्ने भएको भएर यसलाई हामीले के पनि भन्छौँ त भन्दाखेरि चाहिँ मास्टर ग्ल्यान्ड पनि भन्छौँ। इट इज अल्सो नन एज मास्टर ग्ल्यान्ड। Why pituitary gland is called master gland? Because this pituitary gland controls all the rest of the glands that is found in our body. Body में भएको जति सबै rest gland लाई control गर्ने हात सबै कसको हुन्छ त भन्दाखेरि चाहिँ pituitary gland को हुन्छ। And why does it have power of controlling? It means it is found inside the brain. र ब्रेनको पनि हर्मोन निकाल्ने पार्ट हुन्छ र त्यो हर्मोन निकाल्ने पार्टले के गर्छ त भने ब्रेनै हो यो पनि। त्यसले गर्दा यसले पनि के गर्छ त भने यसले बडीको कुनै पनि भागलाई कन्ट्रोल गर्दैन कि यसले चाहिँ बडीको पुरै जति हर्मोन्स निकाल्ने जो अर्ग्यान्सहरू छ त्यसलाई मात्रै यसले के गर्छ त भन्दाखेरि चाहिँ कन्ट्रोलमा ल्याउँछ। द्याट इज वाइ इट इज नन एज मास्टर ग्ल्यान्ड। तर यो ग्ल्यान्ड अब एकदम इम्पोर्टेन्ट हुन्छ र किनकि यहाँ एकदम खतरा खतरा हर्मोन्सहरू निस्किन्छ। जस्तै हामीले अब थाइराइड स्टिमुलेटिङ हर्मोन भन्छ THS, FSH, GH आर द बेसिक हर्मोन्स that is very much important for the growth and development of body, that is produced by pituitary gland। यानी कि पिट्युटरी ग्ल्यान्डले निकाल्ने हर्मोन्सहरूको धेरैवटा छ। जस्तै यो थाइरोइड स्टिमुलेटिङ हर्मोन, थाइरोइड स्टिमुलेटिङ हर्मोन्स हैन, थाइरोइड स्टिमुलेटिङ हर्मोन। FSH भनेको फोलिकल स्टिमुलेटिङ हर्मोन, GH भनेको ग्रोथ हर्मोन्स। यो सबै के हो त भन्दाखेरि चाहिँ दिस टाइप्स अफ इम्पोर्टेन्ट हर्मोन्स आर सेक्रेटेड बाई के त भन्दाखेरि चाहिँ पिट्युटरी ग्ल्यान्ड। यो अरू ग्ल्यान्डले धेरै निकाल्दैन, एउटा अथवा दुईटा हर्मोन्सहरू निकाल्छ भने यहाँबाट पिट्युटरी ग्ल्यान्डले एकदमै धेरै के निकाल्छ त भन्दाखेरि चाहिँ हर्मोन्सहरू निकाल्छ। र यो तिनटै हर्मोन्सहरू बडीको डेभलपमेन्टमा बेसी असर पर्छ। र फर्स्ट वान यो अब ग्रोथ हर्मोनको कुरा गरौँ। ग्रोथ हर्मोन भनेको ग्रोथ ल्याउने, हाम्रो बडीमा जुन ग्रोथ एन्ड डेभलपमेन्ट आउँछ, एउटा बच्चादेखि एडल्ट स्टेजमा जाँदाखेरि उसको हाइट बढ्दै जान्छ, उसको हाइटदेखि लिएर गएर उसको बडी डेभलपमेन्ट जति एक्सपान्ड हुनुपर्ने हो त्यो सबै एक्सपान्ड हुने पार्ट, सबै ग्रोथ हुने पार्ट भनेको सबै कसको कन्ट्रोलमा हुन्छ त भन्दाखेरि चाहिँ ग्रोथ हर्मोनको कन्ट्रोलमा हुन्छ। नाउ अब हामीले चाहिँ यसमा हाइपोसेक्रेसन र हाइपर सेक्रेसन भन्ने हुन्छ। हाइपोसेक्रेसन र अनि अर्को चाहिँ के हुन्छ त भने हाइपर सेक्रेसन भन्ने हुन्छ। हाइपोसेक्रेसन र हाइपर सेक्रेसन यो दुईवटा कुरा हुन्छ। यो भनेको बायोलोजिकल टर्म हो। यो बायोलोजिकल टर्ममा तिमीहरूले बुझ्नुपर्छ। यो हाइपोसेक्रेसन भनेको के हो त भन्दाखेरि चाहिँ हाइपो भनेको लेस, हाइपर भनेको के हो त भन्दाखेरि चाहिँ ओभर भनेको धेरै हो। हाइपोसेक्रेसन र हाइपर सेक्रेसन, यो हाइपर भनेको धेरै भन्न खोजेको, यो ओभर भन्न खोजेको, अनि हाइपोसेक्रेसन भनेको के हो त भन्दाखेरि चाहिँ लेस भन्न खोजेको। यसरी बुझ्नु। यो हाइपोसेक्रेसन र हाइपर सेक्रेसन। ग्रोथ हर्मोन पनि के हुन्छ भने नर्मल हुन्छ भन्ने ग्यारेन्टी छैन। र हामी नर्मल ह्युमन छ भने नर्मलमा चाहिँ के हुन्छ भने एकदम एज अनुसारको हर्मोन बन्दै जान्छ, ग्रोथ हर्मोन त्यसरी नै बढ्दै जान्छ। बट इन केस यदि मान्छे कोही एबनर्मल हुन खोजेको हो भने इन द्याट कन्डिसन उसको बडीमा चाहिँ उसको माइन्डमा अथवा उसको ब्रेनमा के हुन्छ त भने ग्रोथ हर्मोन कि बढी हुन्छ कि घटी हुन जान्छ। यदि तिमीहरूको ग्रोथ हर्मोन धेरै छ भने अथवा कम छ भने तिमीहरू के हुन्छ त भने डर्फिजम हुन्छ। यदि तिमीहरूको बडीमा ग्रोथ हर्मोन कम भयो भने त्यो मान्छे डल्लै हुन्छ। र त्यसलाई हामीले डर्फिजम भनेर भन्छौँ। यो डर्फिजम भनेको
हाइट होचो हुनु हो, डल्लो हुनु हो मान्छे, गान्टो हुनु हो। त्यो गान्टेलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ डर्फिजम भनेर भन्छौँ। अनि के छ हाइपर सेक्रेसन यानि कि ओभर सेक्रेसन भयो भने, ओभर सेक्रेसन भइदियो भने चाहिँ त्यो के हुन्छ त भन्दाखेरि चाहिँ गिगान्टिजम भनेर भन्छौँ। यसलाई हामीले दुई तरिकाले भन्न सक्छौँ। यसलाई जाइगेन्टिजम भने पनि भयो अथवा गिगान्टिजम भने पनि भयो। यो भनेको चाहिँ के हो त भने त्यो मान्छे एकदमै अल्गो हुन्छ र त्यसले गर्दाखेरि कोही मान्छे एकदम बढी अल्गो हुन्छ, कोही एकदमै हल्का हुन्छ, कोही एभरेज हुन्छ। त्यो एभरेज भनेको के हो त भने नर्मल हो। यदि कोही साह्रै नै आफ्नो एज अनुसार आफ्नो एजमा चाहिँ साह्रै नै गान्टो छ भने त्यो गान्टो मान्छेको के हुन्छ त भन्दाखेरि चाहिँ उसको ग्रोथ हर्मोन थोरै भयो। जो एकदम अल्गो हुन्छ त्यो अल्गो भएको मान्छेहरूको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ ग्रोथ हर्मोन एकदम धेरै हुन्छ र त्यसले गर्दाखेरि चाहिँ यस्तो खालको जुन प्रब्लम पिट्युटरी ग्ल्यान्ड रिलेटेड हाम्रो बडीमा छ भने कुनै पनि औषधि हुँदैन त्यसमा। र हामीले भन्छौँ हाइट बढाउने औषधि पाइन्छ, हाइट बढाउने चप्पल पाइन्छ, हाइट बढाउने एक्सर्साइज पाइन्छ, के भन्छ होइन। बट यो सबै कुरा हावा हो। हर्मोन बढाउनको लागि कुनै औषधिहरू हुँदैन र बेसिकली अरू औषधिलाई चाहिँ बरु केही अरू ग्ल्यान्डहरूलाई अरू हर्मोन्सहरूलाई ट्रान्सप्लान्ट पनि गर्न मिल्छ। औषधिको कारणले गर्दा त्यसलाई चाहिँ घटबड भनेर त्यसको एफेक्टलाई कन्ट्रोल गर्न सकिन्छ। बट इन केस अफ पिट्युटरी ग्ल्यान्ड यो माइन्डमा एउटा सिएनएसमा भएको कारणले गर्दाखेरि चाहिँ यो पिट्युटरी ग्ल्यान्ड रिलेटेड प्रब्लम्सहरू कुनै पनि औषधिले होइन, कुनै पनि यसको चाहिँ सर्जिकल इन्स्ट्रुमेन्टहरू सर्जिकल अपरेसन्सहरू केही पनि हुँदैन। किनकि यो के अरे सेरिब्रमको बिचमा हुन्छ, त्यसले गर्दा सेरिब्रमलाई चिरेर अनि त्यहाँबाट चाहिँ पिट्युटरी ग्ल्यान्डबाट पुग्नुपर्ने हुन्छ। द्याट इज वाइ सेरिब्रम इज भेरी मच इम्पोर्टेन्ट। त्यसमा छुच्च केही भयो भने मान्छे मर्न सक्छ, त्यही भएर यसको अपरेसन हुँदैन। द्याट इज वाइ यो ग्रोथ हर्मोन बढाउने घटाउने गर्न मिल्दैन। यो के हो त भने उसको बडीमा नेचुरली नै सेक्रेट हुने चिज हो। यसमा कुनै पनि औषधिले हुनेवाला केही पनि छैन। अन्डरस्टुड? नाउ लेट अस मुभ टु थाइरोइड ग्ल्यान्ड। थाइरोइड ग्ल्यान्ड भनेको यो बेसिकली नेकमा हुन्छ, घाँटीमा हुने ग्ल्यान्ड हो। यो घाँटीमा हुन्छ। यस्तो खालको थाइरोइड ग्ल्यान्ड प्रड्युसेस स्पेसली 2 टाइप्स अफ हर्मोन्स। यसले 2टा हर्मोन निकाल्छ। यो नेकमा हुने भएको भएर यसमा चाहिँ एउटा थाइरोक्सिन हर्मोन निकाल्छ अनि अर्को चाहिँ क्याल्सिटोनिन गरेर 2वटा टाइप्स अफ हर्मोनहरू यसले निकाल्छ। र यो क्याल्सिटोनिन भन्ने बित्तिकै यो क्याल्सिटोनिन भनेको यसले चाहिँ क्याल्सियम डिपोजिट इन बोन्स। यो बोन्सहरूमा हाम्रो बडीमा भएको बोन्स भनेको के हो त भने क्याल्सियम र फस्फरसको कारणले गर्दा बोन्सहरू एकदम स्ट्रङ भयो नि त। त्यसले गर्दाखेरि चाहिँ हाम्रो बोन्समा कति क्याल्सियम राख्नुपर्छ त होइन, त्यसलाई मेन्टेन गर्ने काम क्याल्सिटोनिन हर्मोन हेल्प्स टु मेन्टेन द क्याल्सियम डिपोजिट इन आवर बोन्स इन द बोन्स अफ आवर बडी। हाम्रो बडीको बोन्समा चाहिँ क्याल्सियमको कन्सन्ट्रेसन, क्याल्सियमको एमाउन्टलाई कन्ट्रोल गर्ने काम भनेको क्याल्सिटोनिनको हुन्छ। एन्ड यो थाइरोक्सिनको चाहिँ हाम्रो के छ त भन्दाखेरि चाहिँ अब 2टा कुरा हुन्छ। थाइरोक्सिन धेरै भयो भने के हुन्छ त भन्दाखेरि चाहिँ यसको मोर हाई मेटाबोलिजम हुन्छ। मेटाबोलिजम धेरै हुन्छ अनि एङ्गर धेरै हुन्छ, रिसाउने टाइपको हुन्छ। यो हाई मेटाबोलिजम भनेको एकदम धेरै खन्जुवा, जति खाँदा पनि भोक लाग्यो भन्ने टाइपको, धेरै खाना पर्ने होइन, थोरै चाहिँ आहारा नभएको, एकदम धेरै आहारा हुने टाइपको। अनि त्यसपछि त्यहाँबाट एकदम धेरै नै खाना खोज्ने टाइपको, एकदम उसलाई थोरै आँखा नजाने टाइपको होइन, थोरै खाएर चाहिँ उसले सन्तुष्ट नहुने टाइपको हुन जान्छ। एकदम हाई मेटाबोलिजम, पचाउन सक्ने क्यापेसिटी बढी हुन्छ, धेरै खाने टाइपको हुन्छ। अनि अर्को कुरो यस्तो खालको मान्छे एकदम बढी रिसाउने टाइपको पनि हुन्छ, एकदम छिटो फुर्ती खाने हुन्छ है। अर्को भनेको के हो त भने थाइरोक्सिन यदि हाम्रो बडीमा थाइरोक्सिन हर्मोन लेस हुन आयो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ ड्राइनेस अफ स्किन चाहिँ के हुन्छ त भने सुक्खा हुने, गाला छालाहरू सबै के हुन्छ फुस्रो टाइपको हुने होइन। त्यसपछि त्यहाँबाट चाहिँ फिजिकल एन्ड मेन्टल रिटार्डेसन भनेको यो फिजिकली र मेन्टली विक हुने होइन। फिजिकली पनि त्यति साह्रै डर नहुने अनि मेन्टली पनि उसको त्यति दिमाग त्यति खासै नचल्ने। अनि अर्को सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको त हामी सबैले देखेको
गोइटर भन्छौँ नि हामीले त। यो गोइटर भनेको हामी सबैलाई थाहा होला, हामीले यसलाई गाड भन्छौँ। यो घाँटीमा हुन्छ, घाँटीमा एउटा पोको जस्तो झुन्डिन्छ अनि त्यसलाई चाहिँ हामीले गोइटर भन्छौँ। त्यो गोइटर चाहिँ के हुन्छ त भने आयोडिनको कमीले हुने हो वास्तवमा त। अब त्यो जब थाइरोक्सिन हर्मोन हाम्रो बडीमा लेस हुन्छ, त्यो लेस हुने बित्तिकै आयोडिनको मात्रा पनि कम भइदिन्छ त्यतिखेर। र त्यो आयोडिनको मात्रा कम हुने बित्तिकै के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो नेकमा अथवा थ्रोटको भित्रपट्टिबाट के निस्किन्छ त भन्दाखेरि चाहिँ एउटा एक किसिमको एउटा पोको निस्किन्छ, एउटा ब्याग लाइक स्ट्रक्चरको एउटा फल्स मासु निस्किन्छ, फ्लेस निस्किन्छ। त्यसपछि त्यसलाई हामीले त्यो स्टेजलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ गोइटर भनेर भन्छौँ। अन्डरस्ट्यान्ड? ल, यो चाहिँ के हो त भन्दाखेरि चाहिँ थाइरोइड ग्ल्यान्ड द्याट इज फाउन्ड इनसाइड द नेक। नाउ लेट अस टक अबाउट प्याराथाइरोइड ग्ल्यान्ड। अब मैले यसलाई भेटेँ। प्याराथाइरोइड ग्ल्यान्ड यो हर्मोन सम्झिन सजिलो छ। प्याराथाइरोइड ग्ल्यान्ड हेल्प्स टु प्रोड्युस प्याराथाइरोइड हर्मोन्स निकाल्छ यसले है। प्याराथाइरोइड हर्मोन निकाल्छ र यसको मेन कन्ट्रोल भनेको के हो त भने इट कन्ट्रोल्स द एक्सचेन्ज अफ के त भने क्याल्सियम क्याल्सियम बिट्विन बोन्स एन्ड ब्लड। अब मैले भनिसकेको छु, यो हाम्रो बडीमा हाम्रो अब बोन्स भनेको क्याल्सियम र फस्फरसको कारणले गर्दा हुने हो। र हाम्रो बोन्समा जुन फस्फरस आउँछ त्यो फस्फरस त कहाँबाट आउँछ त भने सर्कुलेटरी सिस्टमबाट आउने हो। हामीले खाएको खानाबाट चाहिँ के निस्किन्छ भने क्याल्सियम जान्छ अनि त्यो क्याल्सियम बोकेर ब्लडले के जान्छ त भन्दाखेरि चाहिँ बोन्ससम्म लैजान्छ। त्यही भएर ब्लडमा भएको क्याल्सियमलाई बोन्समा एक्सचेन्ज गराउनको लागि चाहिँ कसले हेल्प गरिरहेको हुन्छ त भन्दाखेरि चाहिँ प्याराथाइरोइड ग्ल्यान्डले गरेको हुन्छ। त्यसले गर्दाखेरि प्याराथाइरोइड ग्ल्यान्डको मेन इम्पोर्टेन्स, यसको मेन फङ्सन भनेको के हो त भन्दाखेरि चाहिँ हेल्प्स टु कन्ट्रोल इन एक्सचेन्जिङ अफ क्याल्सियम डिपोजिट बिट्विन बोन्स एन्ड ब्लड। अब यसको पनि के छ त भन्दाखेरि चाहिँ प्याराथाइरोइड ग्ल्यान्ड बढी भयो भने, हाइपर सेक्रेसन भयो भने अथवा ओभर भयो भने के हुन्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ ट्युमर बनाउँछ होइन। हामीले सुनेको छ मलाई ट्युमर हुनु, ब्रेन ट्युमर भन्ने सुनेको छ तिमीहरूले। यस्तै खालको अरू टाइपको धेरै किसिमको ट्युमरहरू हुन्छ। ट्युमर भयो, त्यसपछि त्यहाँबाट चाहिँ किडनी स्टोन हामीले किडनी स्टोन भनेको पत्थरी भन्छ। त्यो पत्थरी जम्मा हुने पेटमा अपरेसन गरेर निकाल्न पर्ने हुन्छ। यस्तो खालको यो ट्युमर, किडनी स्टोन्स आर द बेसिक सिम्टम्स अथवा आर सिम्टम्स अफ के त भन्दाखेरि चाहिँ ओभर प्रोडक्सन, ओभर सेक्रेसन अफ प्याराथाइरोइड हर्मोन्स। यो बढी भयो भने यस्तो हुन्छ। यदि लेस भयो भने पनि के हुन्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ टिट्यानी हुन्छ। टिट्यानी भनेको एक किसिमको टिटानसको रोग लाग्यो भने चाहिँ टिटानस भयो। त्यसपछि त्यहाँबाट मसल स्पाम्स इटिसी चाउरी पर्ने होइन, यो मसल्सहरू चाउरी पर्ने यस्तै खालको कुराहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ प्याराथाइरोइड हर्मोन्सको कमी भयो भने हुन जान्छ। नाउ नेक्स्ट वान इज एड्रिनल ग्ल्यान्ड। दिस टाइप्स अफ एड्रिनल ग्ल्यान्ड, यो एड्रिनल ग्ल्यान्ड भनेको यो कहाँ हुन्छ त भन्दाखेरि चाहिँ किडनीमा हुन्छ। किडनी, इट इज फाउन्ड इनसाइड द किडनी एन्ड दिस यस्तो खालको किडनीमा चाहिँ किडनीभित्र यसले किडनीमा हुन्छ र यसले निकाल्ने हर्मोन कहाँ के निकाल्छ त यसले भन्दाखेरि चाहिँ यसले चाहिँ एड्रेनालिन हर्मोन्स निकाल्छ यसले चाहिँ है त। किडनीमा हुन्छ र यसले चाहिँ एड्रेनालिन हर्मोन निकाल्छ। यो एड्रेनालिन हर्मोन्स बढी भयो भने के हुन्छ र कम भयो भने के हुन्छ यो दुवै जान्नुपर्छ। हेर, एड्रेनालिन हर्मोन हाम्रो बडीमा मोर इम्पोर्टेन्ट यसले रोल प्ले गर्छ। हेर, यदि जो मान्छेको एड्रेनालिन हर्मोन धेरै हुन्छ त्यस्तो खालको मान्छेहरूको के हुन्छ त भन्दाखेरि चाहिँ एकदम धेरै ओभर एक्साइटमेन्ट हुने है, ओभर एक्साइटमेन्ट। त्यसपछि त्यहाँबाट चाहिँ एङ्गर है, अनि एकदम हाई बिपी, हाई ब्लड प्रेसर हुन्छ। यस्तो खाले मान्छे चाहिँ
कस्तो भने सानोतिनो कुरामा पनि बढी एकदम एक्साइटमेन्ट देखाउने, यस्तो केही भयो भने एकदम बढी चाहिँ आश्चर्य हुने, एकदम एमोजिङ हुने, अलिकति सन्का टाइपको, एकदम बढी सन्किने टाइपको हुन्छ ओभर एक्साइटमेन्ट। अनि एङ्गर, कसैले कुरो सानो कुरो फ्याट्ट भन्यो भने झनक्क रिसाउने टाइपको, एकदम छिटो रिस उठ्ने होइन। अनि त्यसपछि त्यहाँबाट चाहिँ ब्लड प्रेसर हाई हुने, त्यस्तो खालको मान्छेहरूको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ जेनरली त्यसको एड्रेनालिन हर्मोन के हुन्छ त भन्दाखेरि एकदम धेरै हुन्छ। त्यही भएर चाहिँ जो मान्छे झट्ट रिसाउने टाइपको हुन्छ, त्यो रिसाउने मान्छेको के छ त भन्दाखेरि चाहिँ एड्रेनालिन हर्मोन बढी छ भन्ने कुरो बुझिन्छ। र यस्तो खाले मान्छेहरूको हिम्मत एकदम बढी हुन्छ, डराउँदैन यिनीहरू चाहिँ, एकदम फेयरलेस हुन्छ। अनि त्यसपछि त्यहाँबाट चाहिँ ब्रेन ब्रुम बोलिदिने खाले हुन्छ, त्यो कुनै पनि सिचुएसनमा उनीहरूले वास्ता नगर्ने टाइपको हुन्छ, एकदम बढी जोसमा होस गुमाउने भन्छ, त्यो बढी जोस हुने टाइपको चाहिँ मान्छे हुन्छ चाहिँ। अनि यदि यसको तिनीहरूको बडीमा एड्रेनालिन हर्मोन लेस छ भने यसले धेरै ठुलो इम्प्याक्ट पार्नेवाला छ। होइन, सबैभन्दा पहिले त विकनेस। जेनरली हाम्रो बडीमा त्यसै केही बिरामी नहुँदा पनि कहिलेकाहीँ हाम्रो त्यसै नै विकनेसको फिल भइरहेको हुन्छ। त्यो जो मान्छेलाई बढी चाहिँ यो लेस एड्रेनालिन हर्मोन प्रोडक्सन भएको हुन्छ, त्यस्तो खालको मान्छे एकदम बेसिकली विक नै हुन्छ, र एकदम विक हुन्छ। अनि एकदम लो बिपी हुन्छ, लो ब्लड प्रेसर हुन्छ। अनि त्यसपछि त्यहाँबाट चाहिँ फेन्टिङ, यो फेन्टिङ यसको लागि नर्मल हुन्छ। र कस्तो भन्दाखेरि जुन मान्छेले चाहिँ इमोसनल स्ट्रेसहरू, कुनै पनि खालको सडन स्ट्रेसहरू चाहिँ उसले कम्पिट गर्न सक्दैन, उसले चाहिँ त्यसलाई चाहिँ कम्पिट भन्नाले उसलाई चाहिँ त्यसलाई त्यो सफर गर्न नसक्ने, एक्सपिरियन्स गर्न नसक्ने, त्यसलाई टोलरेट गर्न नसक्ने खाले मान्छे हुन्छ। यो चाहिँ हल्का केही डर लाग्ने सिचुएसन भयो भने, तब मनमा धेरै कुरा खेल्न थाल्यो भने होइन, अनि त्यसपछि त्यहाँबाट अलिक डराउनु पर्ने स्थिति आयो भने त्यो मान्छे फेन्टै भइदिन्छ। र त्यसले गर्दाखेरि चाहिँ त्यो अलिकति मान्छेमा कमजोरी, अलिकति कमजोरीपना हुनु, त्यसपछि त्यहाँबाट ब्लड प्रेसर लो हुनु, अनि त्यसपछि गएर चाहिँ बेला बेला फेन्ट हुने, यो सबै के हो त भन्दाखेरि चाहिँ यो चाहिँ लेस सेक्रेसन अफ एड्रेनालिन हर्मोन। यस्तो खाले मान्छे, यस्तो खालको हर्मोन्स कमी भयो भने त्यो मान्छेको हिम्मतै हुँदैन। र एक नम्बरको कस्तो हुन्छ त भन्दाखेरि चाहिँ त्यो यो कामै नलाग्ने हुन्छ, त्यो कसैले त्यसलाई चाहिँ जसरी पनि त्यसलाई बोलेर जित्न सक्छ, सजिलैसँग त्यो हार्ने खाले हुन्छ। यो चाहिँ यसको चाहिँ केही हिम्मतै हुँदैन। त्यसले गर्दाखेरि चाहिँ यो जस्तो तिमीहरूको नर्मल कन्डिसनमा पनि फेन्ट हुने मान्छेहरू हुन्छ, हेर्दाखेरि पुरै फिट एन्ड फाइन हुन्छ, हेल्दी हुन्छ, तर उसको हाई ब्लड प्रेसर लो, त्यसपछि त्यहाँबाट चाहिँ बेला बेलामा फेन्ट हुने, विकनेस फिल हुनु भनेको के हो त भन्दाखेरि चाहिँ यो एड्रेनालिन हर्मोनको लेस सेक्रेसनको कारणले गर्दा हुन्छ। यसको कुनै पनि त्यस्तो खालको मेडिसिनहरू हुन्छ भन्ने हुँदैन। यो भनेको जस्ट एउटा के हो त भने किसिमको योगा गऱ्यो भने बरु हाम्रो बडीको हर्मोन्समा तलमाथि हल्का सेक्रेसन गर्न सकिन्छ, नत्र मेडिसिनको थ्रुबाट यस्तो खाले कुराहरू चाहिँ हुँदैन। यो नर्मल हो, यो हामीले यसलाई चाहिँ कम्प्रोमाइज गर्ने नै हो लाइफमा है। एन्ड दिस टाइप्स अफ यो एड्रेनल ग्ल्यान्ड यानि कि एड्रेनालिन हर्मोन इज अल्सो नन एज के त भन्दाखेरि चाहिँ इमर्जेन्सी हर्मोन्स भनेर भन्छ। यो एड्रेनालिन ग्ल्यान्ड इज अल्सो नन एज इमर्जेन्सी हर्मोन, very much important for SEC point of view. Which gland is known as emergency hormone and why? यो एकदम important question हो। Adrenaline hormone is known as emergency hormone because के त भन्दाखेरि चाहिँ it prepares our body to face some emergency stress. केही इमर्जेन्सी स्ट्रेसहरू, इमर्जेन्सी स्ट्रेस हाम्रो बडीमा इमर्जेन्सी स्ट्रेस लाइक के त भन्दाखेरि चाहिँ अब हट, कोल्ड, फियर, एङ्गर, एक्साइटमेन्ट, यस्तो खाले कुराहरू के हुन्छ त भन्दाखेरि चाहिँ यसले एड्रेनालिन हर्मोनले निकाल्छ। जब झ्याप्प जब कुनै नयाँ घटना भइहाल्यो भने त्यो स्ट्रेससँग झेल्नको लागि, त्यो सर्कमस्टान्सेस, त्यो सिचुएसनमा जुन अब बडीमा त्यो हामीले झेल्न पर्ने हुन्छ नचाहँदा पनि, त्यो झेल्न सक्ने क्षमता डेभलप गर्ने कसले काम गर्छ त भन्दाखेरि चाहिँ एड्रेनल ग्ल्यान्ड यानि कि एड्रेनालिन हर्मोनले गर्छ। द्याट इज वाइ दिस हर्मोन इज अल्सो नन एज वाट इमर्जेन्सी हर्मोन। यो हर्मोनले हाम्रो बडीको कुनै पनि इमर्जेन्सी कन्डिसनमा आइपुगेको जुन बाहिरको स्टिमुलस छ, त्यो स्टिमुलसलाई उसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ उसलाई चाहिँ टोलरेट गर्ने क्यापेसिटी बढाइदिने काम यसले गर्छ। द्याट इज वाइ दिस हर्मोन इज अल्सो नन एज इमर्जेन्सी हर्मोन भनेर भनिन्छ। Now let us talk to pancreas. Pancreas में जाऊँ।
यस्तै गरेर प्याङ्क्रियाज भन्ने कुरो अघि नै भनिसकेँ मैले तिमीहरूलाई यो त स्टोम्याकमा पाइने चिज हो। इट इज फाउन्ड स्टोम्याक इनसाइड एड्रेनल ग्ल्यान्ड। एड्रेनल ग्ल्यान्डको चाहिँ बिचमा हुन्छ, स्क्रिनमा देखिरहेको होला तिमीहरूले, यो एड्रेनल ग्ल्यान्डको बिचमा हुन्छ। एन्ड यो चाहिँ के हो त भने स्टोम्याकमा पाइन्छ, बेसिकली हामीले स्टोम्याक भनेर भन्छौँ। एन्ड दिस प्याङ्क्रियाज प्रोड्युसेस स्पेसली 2 टाइप्स अफ हर्मोन्स। यहाँबाट यसले एउटा इन्सुलिन भन्ने हर्मोन निकाल्छ, अघि भर्खर कुरा गरियो। एन्ड एनदर इज ग्लुकाजोन भन्ने अर्को हर्मोन निकाल्छ। इन्सुलिन र ग्लुकाजोन यो एकदमै धेरै इम्पोर्टेन्ट कुरा हो यो। र नेप्लिज पिपलको हेल्थको लागि त यो प्याङ्क्रियाज सबैभन्दा मोस्ट इम्पोर्टेन्टमा पर्छ। हेर किन त भन्दाखेरि इन्सुलिन वान अफ द मोस्ट इम्पोर्टेन्ट हर्मोन फर द हेल्थ अफ आवर बडी। यसले चाहिँ साह्रै नै टेन्सन दिन्छ। हेर यो अरूले टेन्सन दिँदैन, यो दिएर चाहिँ धेरै ठुलो टेन्सन छ। यो कमन प्रब्लम हो नेपालीको चाहिँ, नेप्लिज पिपलहरूको कमन प्रब्लम हो। यदि इन्सुलिन हाम्रो बडीमा बढी भयो भने, यदि धेरै हुन थाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ लो ब्लड सुगर हुन जान्छ। लो सुगर इन ब्लड भनौँ न यसरी, लो सुगर इन ब्लड। त्यतिखेर इन्सुलिन हर्मोन धेरै हुनु भनेको इट लिड्स टु द लेस एमाउन्ट अफ सुगर इन अ ब्लड। धेरै प्रोडक्सन हुनु पनि राम्रो होइन। हेर जुन मान्छेको धेरै प्रोडक्सन भएर चाहिँ जसको लो सुगर हुन्छ, त्यो लो सुगर भएको मान्छे एक्सट्रिमली विक हुन्छ र फेन्टिङको प्रब्लम आउँछ, रिङ्गाटो लाग्ने खाले हुन्छ, एकदम विक हुन्छ। हाम्रो बडीमा ग्लुकोजको मात्रा चाहिँ हामीलाई चाहिन्छ। हेर द्याट इज वाइ यदि यसले चाहिँ बडी हुने बित्तिकै हाम्रो बडीमा भएको ब्लडमा भएको ग्लुकोजको मात्रा घटाइदिन्छ। त्यसले गर्दा हाम्रो बडीमा एनर्जी प्रोडक्सन राम्रोसँग हुन पाउँदैन र त्यो मान्छे बिस्तारै के हुन्छ त भन्दाखेरि विक हुन्छ। बट यदि तिमीहरूको बडीमा लेस हुन्छ भने चाहिँ त्यो लेस भयो भने के हुन्छ त भन्दाखेरि चाहिँ हाई सुगर हुन्छ। हेर हाई सुगर इन ब्लड। र यस्तो खालको हाई सुगर भयो भने त्यो बेलामा चाहिँ के हुन्छ त भने त्यो कन्डिसनलाई हामीले डायबिटिज भनेर भन्छौँ। डायबिटिज हुने, सुगर रोग लाग्ने हुन्छ नि मान्छेलाई, डायबिटिज पेसेन्टहरूको के हुन्छ त भने बडीमा यो इन्सुलिन हर्मोनको मात्रा कमी भएको हुन्छ। जब इन्सुलिनको मात्रा कमी हुन्छ त्यसपछि के हुन्छ भने ब्लडमा सुगरको मात्रा धेरै हुन थाल्छ। अनि त्यो सुगरको मात्रा धेरै हुने बित्तिकै त्यो मान्छेलाई अब के लाग्छ त भन्दाखेरि डायबिटिज लाग्छ। त्यो डायबिटिज पेसेन्टको कुनै पनि औषधि हुँदैन। हेर मैले भनिरहेको छु, डायबिटिज मान्छेले जहिले पनि के गर्नु हो त भने मुख नै बार्ने हो, आफ्नो लाइफस्टाइल चेन्ज गर्ने हो, फुडको टाइपहरू चेन्ज नै गर्ने हो। हेर अरू यसको कुनै चान्सै छैन। द्याट इज वाइ यस्तो खालको मेडिसिनहरू हर्मोन्स रिलेटेड प्रब्लम भएको मेडिसिन कमै रूपमा पाइन्छ र मेडिसिनले खासै असर गर्दैन मैले भनिरहेको छु है। त्यही भएर डायबिटिज हुन नदिनको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि फिजिकल एक्सर्साइज र योगा नै हो। त्यो फिजिकल एक्सर्साइज र योगा लामो समयसम्म कसैले गरेको छ भने उसको बडीमा हर्मोन्समा केही हल्का तलमाथि उतार चढाव हुनसक्छ। त्यो कन्डिसनमा चाहिँ हामीले चाहिँ डायबिटिजलाई कन्ट्रोल गर्न सक्छौँ। अदरवाइज इफ एनी कसैलाई चाहिँ डायबिटिज भइसकेको छ भने त्यो डायबिटिजबाट ऊ निर्मुक्त कहिले नै हुन सक्दैन, ऊ त्यही फेसमा हुन्छ है त। नाउ द अनदर इज ग्लुकाजोन। ग्लुकाजोन भन्ने बित्तिकै यो ग्लुकोज हो कि, यो ग्लुकोज हो। यसले चाहिँ के गर्छ त भने ब्लडमा ग्लुकोजको लेभललाई मेन्टेन गराउने काम गर्छ। यसले खालि जहिले पनि बढाउने नै हो। यसले चाहिँ ग्लुकोजलाई बढाउने काम गर्छ। इन्सुलिनले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ ग्लुकोजलाई चाहिँ कन्ट्रोल गर्ने चाहिँ यसको हातमा हुन्छ। हेर बट के त भन्दाखेरि चाहिँ यो प्याङ्क्रियाजले अब हाम्रो बडीमा ब्लड लेभल कसरी कन्ट्रोल गर्छ त होइन। हाउ प्याङ्क्रियाज कन्ट्रोल, त्यो सबैभन्दा इम्पोर्टेन्ट क्वेसन छ यहाँ। हाउ प्याङ्क्रियाज controls the blood level, sugar level in blood. सबैभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन छ हेर। प्याङ्क्रियाज एक त यो के हो त भने हेटेरोक्राइन ग्ल्यान्ड पनि हो, अघि भर्खर डिस्कसन भयो हामीसँग, हामीले गऱ्यौँ। अर्को कुरो प्याङ्क्रियाज अल्सो कन्ट्रोल द भेरी मच इम्पोर्टेन्ट रोल इन द मेन्टेनिङ द सुगर लेभल इन द ब्लड। सुगर लेभल बढाउन घटाउन यसको सबैभन्दा ठुलो इम्पोर्टेन्ट काम हुन्छ। कसरी हुन्छ त भन्दाखेरि चाहिँ इन्सुलिन एन्ड ग्लुकाजोन एक्ट्स एज के त भन्दाखेरि चाहिँ एन्टी फङ्सन
विथ इच अदर। यहाँ छ कुरो हेर, यदि यहाँ कस्तो हुन्छ त भने इन्सुलिन र ग्लुकाजोन यो दुईटा एकदम एन्टी फङ्सन, यिनीहरू दुइटै एन्टी हो। इन्सुलिन भनेको यस्तो खालको हर्मोन्स हो जसले हाम्रो बडीमा भएको सुगर लेभललाई घटाउन खोज्ने हो, यसले त्यस्तो खाले काम गर्छ। ग्लुकाजोन भनेको त्यो खालको हर्मोन हो जुन हर्मोनले हाम्रो बडीमा सुगर लेभल बढाउने काम गर्छ। हेर, त्यसले गर्दाखेरि चाहिँ इन्सुलिनको काममा यो ग्लुकाजोनको काम भनेको अलवेज यसले के गर्ने हो त भने यसले चाहिँ सुगर लेभल बढाउने नै हो, यसको कुनै चान्सै छैन। यसलाई यो सुगर लेभललाई कन्ट्रोल गर्ने भनेको इन्सुलिनले गर्ने हो। यो हाम्रो बडीमा जति सुगर बन्छ त्यो सुगर बन्ने भनेको ग्लुकाजोनकै रेस्पोन्सिबल छ। ग्लुकाजोन धेरै हुने थोरै हुने भन्ने हुँदैन, ऊ सधैँ उसको काम भनेको ग्लुकाजोन भनेको उसले ग्लुकोज फर्मेसन गर्ने नै हो, सुगर लेभल बढाउने नै हो। त्यो बढेको सुगर लेभललाई चाहिँ इन्सुलिनले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ घटाउने बढाउने काम गर्ने हो। तर के हुन्छ त भन्दाखेरि चाहिँ यदि ग्लुकाजोनले थोरै मात्रामा चाहिँ सुगर लेभल बढाएको छ भने इन्सुलिनले के गरिदिन्छ त भन्दाखेरि चाहिँ आफू लेस प्रडक्सन गर्छ। इन्सुलिन हर्मोन चाहिँ थोरै प्रडक्सन हुन्छ अनि त्यसपछि त्यहाँबाट चाहिँ अलिकति बडी ब्लडमा चाहिँ अलिकति हाई बनाइदिन्छ। यदि ग्लुकाजोनले धेरै मात्रामा सुगर बनाउन थाल्यो भने चाहिँ इन्सुलिनले चाहिँ के गरिदिन्छ त भने इन्सुलिन हर्मोन अलिक धेरै प्रडक्सन भएर चाहिँ त्यो बढी भएको फेरि के गरिदिन्छ त भन्दाखेरि चाहिँ ग्लुकोजलाई चाहिँ उसले कम गराइदिन्छ। द्याट इज वाइ दिस insulin and glucagon perform as anti-function with each other, and by this way the sugar level in a body can be controlled by the pancreas. यो प्याङ्क्रियासले सुगर लेभललाई यसरी चाहिँ यो दुईटा हर्मोन्सको एन्टी फङ्सनको थ्रुबाट यो सुगर लेभललाई के गर्छ त भन्दाखेरि चाहिँ कन्ट्रोलमा ल्याउँछ। नाउ फाइनली आवर लास्ट हर्मोन्स नन एज गोनाड्स। गोनाड्स भन्ने बित्तिकै के हो त भन्दाखेरि चाहिँ यो भनेको टेस्टिज अफ मेल एन्ड ओभेरी इन फिमेल आर कल्ड के त भन्दाखेरि गोनाड्स। यसको मतलब यहाँ दुईटा किसिमको गोनाड्स हुने भयो, एउटा मेल गोनाड्स अर्को फिमेल गोनाड्स गरेर टु टाइप्स अफ गोनाड्स हुन्छ। हेर, मेलको गोनाड्स भनेको टेस्टिज हो, फिमेलको गोनाड्स भनेको ओभेरी हो। अब यसरी बुझ्नुपर्छ हामीले, टेस्टिज भने बित्तिकै मेल गोनाड्स भयो। अब मैले यसरी नाम दिएँ, यसलाई हामीले मेल गोनाड्स भनेर भन्छौँ। मेल गोनाड्स भन्ने बित्तिकै टेस्टिजले दुईटा हर्मोन निकाल्छ। एउटा हर्मोन भनेको टेस्टिजले निकाल्ने हर्मोन भनेको टेस्टोस्टेरोन, टेस्टिज है स्पेलिङ रङ भयो, टेस्टोस्टेरोन हर्मोन निकाल्छ। अनि अर्को चाहिँ एन्ड्रोस्टेरोन हर्मोन निकाल्छ। यसबाट दुईटा हर्मोन निस्किन्छ। टेस्टिजले निकाल्ने भनेको दुईटा हर्मोन्स हुन्छ र त्यो हर्मोन मध्येमा टेस्टोस्टेरोन हर्मोनले के गर्छ त भन्दाखेरि चाहिँ फर्मेसन अफ के त भन्दाखेरि चाहिँ स्पर्म, मेल रिप्रोडक्टिभ सिस्टममा स्पर्म प्रोडक्सन गर्ने कसले गर्छ त भन्दाखेरि चाहिँ टेस्टोस्टेरोन हर्मोनले गर्छ। अनि त्यसपछि त्यहाँबाट एन्ड्रोस्टेरोन हर्मोनले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ डेभलपमेन्ट अफ के त भन्दाखेरि चाहिँ मेल सेकेन्डरी सेक्स क्यारेक्टर। यो भन्नु खोजेको के हो त भन्दाखेरि चाहिँ मेलहरूमा मेल रिप्रोडक्टिभ अर्ग्यान्स मात्रै मेल भएर हुँदैन, मेलको मेलनेस पनि चाहिन्छ क्या। भन्नेको अर्थ के त भने अब भोइसहरू अलिकति धोत्रो हुनु पऱ्यो, बडी अलिकति अर्को टाइपको हुनु पऱ्यो, अलिक स्ट्रङ हुनु पऱ्यो। मेलको बडी र फिमेलको बडी त बाहिरबाट हेरेर चिनिन्छ, इजन्ट इट? द्याट इज वाइ जुन त्यो मेलमा आउनुपर्ने जति बाहिरपट्टि बडीमा जुन जति डेभलपमेन्ट छ त्यसलाई हामीले सेकेन्डरी मेल सेक्स क्यारेक्टर भनेर भन्छौँ कि। मेलमा आउनुपर्ने सेक्सभन्दा बाहेक अरू बाँकी जति बडीमा आउनुपर्ने मेल हुनको लागि, मेल देखिनको लागि जति पार्टहरू बन्नुपर्ने हुन्छ त्यो सबै बनाउने काम कसको हुन्छ त भन्दाखेरि चाहिँ एन्ड्रोस्टेरोन हर्मोनको काम हुन्छ भने इन द केस अफ टेस्टोस्टेरोन हर्मोन इट हेल्प्स इन द फर्मेसन अफ स्पर्म इनसाइड द रिप्रोडक्टिभ सिस्टम अफ मेल।
मेलको रिप्रोडक्टिभ अर्ग्यानमा स्पर्म फर्मेसन गर्ने काम चाहिँ कसको हुन्छ त भन्दाखेरि चाहिँ टेस्टोस्टेरोन हर्मोनको हुन्छ। अन्डरस्टुड? र यो भनेको चाहिँ के भयो त भने मेल गोन्याड्सको भयो। नाउ इन केस अफ फिमेल गोन्याड्स, फिमेल गोन्याड्स भनेको चाहिँ ओभ्यारी हो र ओभ्यारीभित्र यसले दुई किसिमको हर्मोन निकाल्छ। एउटा चाहिँ भनेको वेस्ट्रोजेन हर्मोन, अनि अर्को चाहिँ के हो त भन्दाखेरि चाहिँ प्रोजेस्टेरोन हर्मोन। वेस्ट्रोजेन र प्रोजेस्टेरोन हर्मोन यो सबै तिमीहरूले प्रनाउन्स पनि गर्न आउनु पऱ्यो, अनि यसको अर्को कुरो स्पेलिङ पनि जान्न पऱ्यो, यसको फङ्सन पनि जान्न पऱ्यो। अलिकति गाह्रो छ, यो बायोलोजी यस्तै हो है। अब यसको वेस्ट्रोजेन भनेको के हो त भने फिमेलमा डेभलपमेन्ट अफ के त भन्दाखेरि चाहिँ सेकेन्डरी फिमेल सेक्स क्यारेक्टर होइन, फिमेल सेक्स क्यारेक्टर ल्याउनको लागि अब जति नेसेसरी अब गर्ल्सहरूमा जति बडी स्ट्रक्चर चेन्ज आउनुपर्छ होइन, कपाल लामोदेखि कपाल त अब बोइजको पनि पाल्यो भने लामै हुन्थ्यो होला, बट अब ब्रिस्टहरू बढ्नु पऱ्यो होइन। त्यसपछि त्यहाँबाट चाहिँ अब पेल्भिक गडल, पेक्टोरल गडल भन्छ हामीले, त्यो गडल ठुलो हुनु पऱ्यो। फिमेलको क्यारेक्टर हामीले बडीमा जस्तो चालको रिक्वायर्ड चेन्जेसहरू आउँछन् त्यो सबै चेन्जेसहरू कसले ल्याउँछ त भन्दाखेरि चाहिँ वेस्ट्रोजेनले ल्याउँछ भने प्रोजेस्टेरोन हर्मोनले के गर्छ त भन्दाखेरि चाहिँ डेभलपमेन्ट अफ के त भन्दाखेरि चाहिँ मेमोरी ग्ल्यान्ड र अर्को कुरो यसले चाहिँ फिमेलको रिप्रोडक्टिभ सिस्टममा पनि इम्पोर्टेन्ट प्ले गर्छ यसले चाहिँ। अन्डरस्टुड? र यसले चाहिँ के हो त भने गोन्याड्स भन्ने बित्तिकै यस्तो खालको हर्मोन्स पऱ्यो, त्यो हर्मोन चाहिँ केमा रिलेटेड छ त भन्दाखेरि रिप्रोडक्टिभ अर्ग्यान्स र त्यसपछि त्यहाँबाट चाहिँ रिप्रोडक्सन। यो सबै रिप्रोडक्टिभ अर्ग्यान्स र रिप्रोडक्सनको रिलेटेडको कुराहरू मात्रै के छ त भन्दाखेरि चाहिँ गोन्याड्सले गर्छ। र त्यो गोन्याड्सले के गर्छ त भने कुनै पनि इन्डिभिजुअलको सेक्सलाई छुट्याउने काम गर्छ, सेक्स अर्ग्यान र सेक्सुअल क्यारेक्टर र त्यसको बाहिरपट्टिको बडीको सेकेन्डरी फिजिकल क्यारेक्टर्सहरू सबै डिटरमाइन गराउने काम कसले गर्छ त भन्दाखेरि चाहिँ टेस्टिस र ओभ्यारीले गर्छ। र यिनीहरू सबैको आफ्नो के छ त भन्दाखेरि चाहिँ मेन फङ्सन्सहरू छ। अन्डरस्टुड? नाउ अब हामी चाहिँ यहाँ के गर्छौँ त भन्दाखेरि चाहिँ अलिकति एड्रेनल ग्ल्यान्डको बारेमा हामी डिस्कस गर्न बाँकी नै छ है त। नाउ फर्स्ट अफ अल लुक द भिडियो अबाउट एड्रेनल ग्ल्यान्ड। Now let us discuss about adrenal gland, and adrenal gland is found near the kidneys. It has layered structure with connective tissue capsule. It is the cover of connective tissue is adrenal cortex, and middle is adrenal medulla. Adrenal cortex contains 90% of the volume र बाँकी सबै एड्रेनल मेडुलाको हुन्छ र यिनीहरू सबै दुईटै इन्डिपेन्डेन्टली काम गर्छ। द आउटरमोस्ट पार्ट अफ द एड्रेनल कर्टेक्स produces steroid hormones like aldosterone hormone that regulates the salt as well as sodium level in blood. It also produces hydrosterone hormone. The middle zone affects the carbohydrates that control the body, lipid, protein and glucose with liver. Liver सँग गएर चाहिँ यसले चाहिँ बडीमा भएको कार्बोहाइड्रेट, प्रोटिन र लिपिडलाई लिभरको थ्रुबाट ग्लुकोजमा चेन्ज गर्ने काम गर्छ। एन्ड लास्ट यानी कि इनर जोन produces sex hormones, mainly male sex hormones in both sexes. And adrenal medulla produces adrenaline hormone, that is the combination of epinephrine and norepinephrine. Now okay, अब भिडियोबाट हामीलाई के थाहा भयो त भने एड्रेनल ग्ल्यान्डमा दुईटा पार्ट हुँदो रहेछ। इट इज डिभाइडेड इन्टु टु पार्ट्स। अब एड्रेनल ग्ल्यान्ड भनेको मेनली हामीले किडनीमा पाइन्छ भनेर भनिरहेको छौँ। किडनीजमा पाइने चिज हो र
र यसको दुईटा पार्ट हुन्छ, टु पार्ट्स, दुईटा पार्ट्स हुन्छ। एउटा भनेको के हो त भन्दाखेरि चाहिँ एड्रेनल मेडुला, अनि अर्को भनेको के हो त भन्दाखेरि चाहिँ एड्रेनल कॉर्टेक्स। एड्रेनल मेडुला एन्ड एड्रेनल कॉर्टेक्स आर द टु पार्ट्स अफ के त भन्दाखेरि चाहिँ एड्रेनल ग्ल्यान्ड हैन त। अब यसमा चाहिँ एड्रेनल मेडुला भनेको बित्तिकै यो एड्रेनल मेडुलामा चाहिँ एपिनेफ्रिन, इपिनेफ्रिन र अर्को नोरेपिनेफ्रिन हैन, नोरेपिनेफ्रिन दुईटा हर्मोन्स निकाल्छ र दुईटै हर्मोनलाई हामीले एकैचोटि मिसाएपछि के बन्छ त भन्दाखेरि चाहिँ एड्रेनालिन हर्मोन बन्छ भनेर भनिसकेका छौँ त। एड्रेनालिन हर्मोन बन्नको लागि एपिनेफ्रिन र नोरेपिनेफ्रिनको दुईटाको कम्बिनेसनलाई हामीले के भन्छौँ त भन्दाखेरि एड्रेनालिन हर्मोन भन्छौँ। एन्ड दिस टाइप्स अफ एड्रेनालिन हर्मोन इज सेक्रेटेड बाई एड्रेनल मेडुला अफ के त भन्दाखेरि चाहिँ एड्रेनल ग्ल्यान्ड, यानि कि एड्रेनल ग्ल्यान्ड नै हो। त्यसपछि जाउँ अर्को एड्रेनल कॉर्टेक्स। एड्रेनल कॉर्टेक्स भनेको एउटा थिक एउटा लेयर अफ मेम्ब्रेन थियो, त्यो के त भने 90% भाग त्यसैकै थियो अरे हैन। र यसले चाहिँ के दुईटा हर्मोन्सहरू निकाल्छ र एउटा भनेको के हो त भन्दाखेरि चाहिँ एल्डोस्टेरोन हर्मोन, एउटा हर्मोन भनेको एल्डोस्टेरोन हर्मोन हुन्छ है। अनि अर्को भनेको यसले निकाल्ने भनेको हाइड्रोस्टेरोन हर्मोन। एल्डोस्टेरोन र हाइड्रोस्टेरोन दुईटा किसिमको हर्मोन्सहरू हुन्थ्यो र त्यो हर्मोन्सहरूमा एल्डोस्टेरोनले के गर्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ मेन्टेन्स क्याल्सियम एन्ड सोडियम हैन लेभल इन ब्लडमा चाहिँ क्याल्सियम र सोडियमको लेभललाई चाहिँ यसले कन्स्ट्यान्ट राख्ने काम गर्छ, मेन्टेन गर्ने काम गर्छ। हाइड्रोस्टेरोन भनेको चाहिँ के त भन्दाखेरि चाहिँ मेन्टेन्स वाटर लेभल इन ब्लड। यो एकदम इम्पोर्टेन्ट चिज हो र यसले अर्को पनि काम गर्छ, त्यो भनेको के हो त भन्दाखेरि चाहिँ मेलनेस र फिमेलनेस पनि डिटरमाइन गर्ने काम कसले गर्छ त भने एड्रेनल कॉर्टेक्सले पनि गर्छ। यसले सेक्सुअल क्यारेक्टरलाई पनि उतार चढाव ल्याउने काम गर्छ। सेक्सुअल क्यारेक्टर भनेको त्यसको सेक्सुअल अर्गनमा होइन कि त्यसको सेक्सुअल सेकेन्डरी क्यारेक्टर, फिमेल सेकेन्डरी सेक्स क्यारेक्टर अनि मेल सेकेन्डरी सेक्स क्यारेक्टरमा पनि उसले तलमाथि उथलपुथल गरिदिन्छ हेर। र यो जहिले पनि यो एड्रेनल कॉर्टेक्स भनेको जहिले पनि यसले चाहिँ हामीले बेसिकली मेलनेस भनेर जनाउँछ हेर। यहाँ के हुन्छ त भन्दाखेरि चाहिँ मस्क्युलिन क्यारेक्टर भन्ने हुन्छ, मस्क्युलिन क्यारेक्टर। अनि अर्को चाहिँ फेमिनिन क्यारेक्टर, दुई किसिमको क्यारेक्टर हुन्छ। यो मस्क्युलिन क्यारेक्टर भनेको बेसिकली फिमेलमा सिन हुनिहाल्यो यदि तिमीहरूको एड्रेनल कॉर्टेक्सले धेरै के गर्यो त भने सेक्रेसन निकाल्यो। इफ एड्रेनल कॉर्टेक्स इज मोर, एड्रेनल कॉर्टेक्स चाहिँ यदि चाहिँ बढी ऱ्यापिडली फिमेलमा चाहिँ बढी हुन थाल्यो भने इफ एड्रेनल कॉर्टेक्स इज मोर इन फिमेल देन द फिमेल विल बी चेन्ज इन्टु द क्यारेक्टर अफ मेलनेस। यो बिस्तारै के हुन्छ त भने मेल जस्तो क्यारेक्टरको देखाउन थाल्छ। यस्तो खालको गर्ल्सहरूलाई के हुन्छ त भने मस्ट्याज हुने, जुनाहरू आउने होइन, अनि त्यसपछि ग्रेभ साउन्ड, अनि साउन्ड पनि धोत्रो जस्तो हुने। गर्ल्सको साउन्ड त तिखो हुनुपर्छ नि, यस्तो धोत्रो टाइपको, त्यो त पुरै कस्तो भने केटाहरूको जस्तो आवाज आउने होइन। त्यसपछि त्यहाँबाट जुङ्गाहरू आउने, बडीमा अलिअलि रौँहरू बढी आउने, बोइजको जस्तो पारा आउने, उसको हिँडाइमा त्यस्तो खालको हिँडाइ चालहरूमा त्यस्तै खालको चाहिँ पारा आउने होइन। त्यस्तो खालको भयो भने त्यसलाई चाहिँ हामीले मस्क्युलिन क्यारेक्टर भन्छ। त्यो मस्क्युलिन क्यारेक्टरको किसिमको कस्तो भने एउटा हिजडा जस्तो चाहिँ टाइपको हो। अब हिजडै चाहिँ होइन तर हल्का के त भन्दाखेरि चाहिँ मेल जस्तो पाराहरू ल्याउने टाइपको त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ मस्क्युलिन क्यारेक्टर भन्छौँ। र दिस मस्क्युलिन क्यारेक्टर इज अल्सो ड्यू टु द कज अफ इन्क्रिज इन एड्रेनल कॉर्टेक्स। यदि एड्रेनल कॉर्टेक्स फिमेलमा बढी हुन गएछ भने त्यो बिस्तारै केमा चेन्ज हुन्छ त भन्दाखेरि चाहिँ त्यो त्यसको क्यारेक्टर मेलतिर जान्छ। तर मेलै चाहिँ होइन, फिमेलै हो, तर उसको क्यारेक्टर चाहिँ फिमेलभन्दा हल्का हट्के चाहिँ हुन्छ है। इन केस अफ फेमिनिन क्यारेक्टर भनेको फिमेलनेस भन्न खोजेको र यो चाहिँ जहिले पनि मेलमा हुन्छ। यदि मेलमा
यदि मेलमा एड्रेनल कर्टेक्स बढ्यो भने, फिमेलमा एड्रेनल कर्टेक्स बढ्यो भने ऊ मेल जस्तो हुन जान्छ। अनि मेलमा पनि फेरि के हुन्छ त भने मेलमा यदि एड्रेनल कर्टेक्स बढ्यो भने चाहिँ त्यो कन्डिसनमा चाहिँ यो बिस्तारै बिस्तारै के हुन्छ त भन्दाखेरि चाहिँ फिमेल हुन जान्छ। र यसको मतलब के त भने इफ द एड्रेनल कर्टेक्स ऱ्यापिडली इन्क्रिजेस इन मेल, मेलमा इन्क्रिज हुन थाल्यो भने त्यहाँबाट के हुन्छ त भन्दाखेरि चाहिँ त्यो बिस्तारै बिस्तारै त्यसको साउन्ड केटीको जस्तो आवाज आउने होइन, अलिकति सार्प साउन्ड आउने। अनि त्यहाँबाट चाहिँ ग्रोथ अफ ब्रिस्ट है, ग्रोथ अफ ब्रिस्ट, अब बल्सको जस्तो ब्रिस्ट आउन थाल्ने होइन छाती के अरे छातीमा। अनि त्यसले गर्दाखेरि चाहिँ कस्तो हुनु त भन्दाखेरि चाहिँ अलिक चाहिँ हिँड्ने चालहरू चाहिँ केटीको जस्तो पाराको, बोल्ने चालहरू। अनि त्यसपछि त्यहाँबाट चाहिँ त्यो नर्मली टकिङहरू गर्ने बेलामा चाहिँ गर्ल्सको जस्तो पारा निकाल्ने, यस्तो टाइपको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ फिमेल क्यारेक्टरमा डेभलप हुन्छ। त्यही भएर चाहिँ एड्रेनल कर्टेक्स बुझ्नु है। अब यसमा चाहिँ एड्रेनल ग्ल्यान्ड कन्सिस्ट 2 पार्ट्स, एउटा एड्रेनल मेडुला, अर्को एड्रेनल कर्टेक्स। एड्रेनल मेडुला भनेको नर्मल हो, यो चाहिँ एड्रेनालिन हर्मोन निकाल्छ, त्यसले के गर्छ, बढी भयो भने कम बन्छ, त्यो त भइसक्यो। अर्को भनेको एड्रेनल कर्टेक्स हो। एड्रेनल कर्टेक्स प्रोड्युसेस स्पेसली 2 टाइप्स अफ हर्मोन्स। र योभन्दा पनि बाहेक अर्को एउटा के हुन्छ त भने फिमेल सेक्स क्यारेक्टर अथवा मेल सेक्स क्यारेक्टर, यानि कि सेक्स क्यारेक्टर अफ ह्युमनलाई पनि यसले के गर्छ त भन्दाखेरि चाहिँ डिराइभ गर्छ, यसले अर्गनाइज गर्छ, यसले यसको कन्ट्रोलमा हुन्छ त्यो पनि। त्यही भएर चाहिँ एड्रेनल कर्टेक्स एकदम ठिक मात्रामा मात्र निस्केको राम्रो है त। अब तिमी हामी सबैको के छ त भने एड्रेनल कर्टेक्स ठिक मात्रामा निस्किया छ। फिमेल हो भने फिमेलको पनि ठिक्क निस्किया, मेल हो भने मेलको पनि ठिक्क निस्किया छ। यदि कसैको बढी भयो भने फिमेलमा बढी भयो भने त्यो मेल जस्तो हुन जान्छ, मेलमा एड्रेनल कर्टेक्स बढी भयो भने त्यो फिमेल जस्तो हुन जान्छ। द्याट इज वाइ यो हर्मोनको खेल एकदमै डेन्जर हुन्छ। फेरि यसको औषधि हुँदैन क्या, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ नभएको राम्रो होइन। त्यही भएर हर्मोन इज भेरी मच इम्पोर्टेन्ट एन्ड इट क्यान नट बी चेन्ज्ड होइन। ल यति नै भनौँ आजको लागि, एन्ड हर्मोन्सको लागि आजलाई यति नै, बाई।